Hello everyone, welcome to my YouTube channel. So in this channel, I'm doing NCERT को class 10 को science portion. Okay. र if तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक एन्ड सब्स्क्राइब गरिदिनुस् यो च्यानललाई र आफ्नो साथीहरुलाई शेयर पनि गरिदिनुस्. Okay. Now in today's video, I will be discussing about Newlands law of octaves. र in my last video मैले डिस्कस गरेको थिए about Dobrynius triad. We are doing class 10 को chemistry portion को chapter that is periodic classification of elements. र classification मा एउटा brief revision गरिहालौं है. classification मा के थियो भन्दाखेरि why classification is required भन्दाखेरि to make the study more easier and simpler form. Okay. र के हुन्छ भन्दाखेरि यो क्लासिफिकेसन मा फर्स्ट आको थियो डोबेरिनियर है, जसले चाहिँ उसको क्लासिफिकेसनलाई नेम गर्यो डोबेरिनियस ट्राइड्स. ओके. र उसले त्यो क्लासिफिकेसनमा इन हिज क्लासिफिकेसन डोबेरिनियरले के गरेको थियो भन्दाखेरि he made a column of 3 elements हैन. He made a column of 3 elements. That group is known as triads. र त्यो elements को classification जुन चाहिँ उले arrange गरेको थियो, that arrangement was on the basis of increasing atomic mass. र के थियो एउटा criteria थियो that माथि top को element र bottom को element को average mass should be equal to the middle element ko atomic mass. Okay. So atomic mass of the middle element should be equal to the average atomic mass of other 2 elements present in the triad. Okay. र त्यो क्लासिफिकेसन फुलफिल भएन र हामीले लास्ट भिडियोमै कुरा गर्यौ why Dobrynius triads was limited है. र आफ्टर डोबेरिनियर आयो न्यूल्यान्ड. ओके. न्यूल्यान्डले आफ्नो क्लासिफिकेसन, उसको क्लासिफिकेसन वाज अन द बेसिस अफ म्युजिकल नोट्स है. जसरी चाहिँ म्युजिकल नोट्समा चाहिँ सा रे गा मा प ध नि, त्यहाँदेखि फेरि अगेन सा रिपिट हुन्छ है. आफ्टर 8 फेरि सेम नोट्स रिपिट हुन्छ. सिमिलरली properties of elements say after every 8th element same property will be repeated भन्यो. ओके. के भन्यो? सेम प्रपर्टी जति पनि एलिमेन्ट्सहरु राखेको छ आफ्टर एभ्री 8th एलिमेन्ट सेम प्रपर्टी विल बी रिपिटेड भन्ने कुरा चाहिँ कसले गर्यो? न्यूल्यान्डले. र त्यही अनुसारले चाहिँ उले के गर्यो? अन द बेसिस अफ, जस्ट रिमेम्बर न्यूल्यान्डको क्लासिफिकेसन वाज अल्सो अन द बेसिस अफ increasing atomic mass. डोबेरिनियरको जस्तै. र एटमिक मास इन्क्रिजिङ वेमा राख्यो है. र न्यूल्यान्डको टाइममा एट दैट टाइम देयर वर ओन्ली 56 एलिमेन्ट्स नोन इन नेचर. ओके. र उले के गर्यो? ही क्लासिफाई द एलिमेन्ट्स अन द बेसिस अफ increasing atomic mass. र एलिमेन्ट्सहरुलाई के गर्यो? आफ्टर 8th एलिमेन्ट फेरि सेम कलममा के गर्यो? प्लेस गर्यो. जस्तै हाइड्रोजन, लिथियम, बेरिलियम, बोरोन, कार्बन, नाइट्रोजन, अक्सिजन 7 भयो. 1 2 3 4 5 6 7. त्यहाँदेखि नेक्स्ट जुन चाहिँ 8th एलिमेन्ट छ फ्लोरिन, त्यसलाई चाहिँ कोसँग राख्यो? फर्स्ट एलिमेन्टसँग. 9th एलिमेन्टलाई कोसँग राख्यो? सेकेन्ड एलिमेन्टसँग. ओके. दैट इज सोडियमलाई राख्यो लिथियमसँग. 10th एलिमेन्टलाई राख्यो थर्ड एलिमेन्टसँग. ओके. किन भन्दाखेरि उसको क्लासिफिकेसनमै एउटा अब्जर्भेसन थियो दैट आफ्टर एभ्री 8th एलिमेन्ट द सेम प्रपर्टी विल बी रिपिटेड. ओके. र के भयो भन्दाखेरि चाहिँ न्यूल्यान्डले के भन्यो भन्दाखेरि ओके 56 एलिमेन्ट्स आर नोन इन नेचर अहिलेसम्म टिल नाउ, र देयर विल बी नो फर्दर डिस्कभरी अफ एलिमेन्ट्स टेकिङ प्लेस इन फ्युचर है. पछि गएर एलिमेन्ट्स डिस्कभर हुँदैन भयो. तर अहिले कतिवटा एलिमेन्ट्स छ हाम्रोमा? वी हैव 118 एलिमेन्ट्स. ओके. र त्यो एउटा ड्रब्याक त भयो न्यूल्यान्डको. अर्को के भयो भन्दाखेरि न्यूल्यान्डको जुन चाहिँ क्लासिफिकेसन थियो त्यो क्लासिफिकेसन चाहिँ खाली कोसँग मात्रै फलो गर्यो? क्याल्सियमसम्म मात्रै फलो भयो. इफ तपाईहरुले यसलाई राम्ररी अब्जर्भ गरेर हेर्नुहुन्छ भने चाहिँ के हुन्छ भन्दाखेरि यो हाइड्रोजन एक्सेप्सनल केस हो. फ्लोरिन, क्लोरिन अहिलेको पिरियोडिक टेबलमा पनि तपाईले सँगै पाउनुहुन्छ है एउटै ग्रुपमा. लिथियम, सोडियम, पोटासियम पनि एउटै ग्रुपमा पाउनुहुन्छ. बेरिलियम, म्याग्नेसियम पनि एउटै ग्रुपमा पाउनुहुन्छ. बोरोन, एल्युमिनियम पनि एउटै ग्रुपमा पाउनुहुन्छ. ओके. कार्बन, सिलिकन, नाइट्रोजन, फोस्फोरस, अक्सिजन, सल्फर एउटैमा. तर अरु बोरोन, एल्युमिनियम, त्यहाँदेखि क्रोमियम आउँदैन है. बुझ्दैछ? खाली क्याल्सियमसँग मात्रै बेरिलियम, म्याग्नेसियम, क्याल्सियम यो तपाईहरुले एउटै ग्रुपमा पाउनुहुनेछ. ओके. सो यो क्लासिफिकेसन चाहिँ खाली क्याल्सियमसम्म मात्रै के भयो? भ्यालिड भयो. आफ्टर क्याल्सियम जति पनि अरु एलिमेन्ट्सहरु छ त्यसले न्यूल्यान्ड ल अफ octaves लाई फलो गरेन. सो दैट इज द सेकेन्ड पोइन्ट अफ लिमिटेसन. ओके. फर्स्ट पोइन्ट चाहिँ न्यूल्यान्डले के भनेको थियो? देयर विल बी नो फर्दर डिस्कभरी अफ एलिमेन्ट्स टेकिङ प्लेस इन फ्युचर.
जुन चाहिँ विच वाज नट ट्रु है। न्युल्यान्डको टाइममा 56 वटा एलिमेन्ट्स थियो नेचरमा, अहिले छ तपाईहरुको 118। सेकेन्ड पोइन्ट के थियो, उसको जुन चाहिँ क्लासिफिकेसन छ त्यो कोसँग मात्रै फलो भयो, क्याल्सियमसँग मात्रै। क्याल्सियम 20th एलिमेन्ट थियो है, र आफ्टर क्याल्सियम अरु एलिमेन्ट्सहरुले के गरिन, न्युल्यान्डको ल अफ अक्टेव्स फलो गरिन। अझै के भयो भन्दाखेरि इन हिज पिरियोडिक टेबल न्युल्यान्डले के गर्यो भन्दाखेरि यहाँ हेर्नुस् यो प्लेसमा कोबाल्ट र निकललाई सँगै राखेको छ, सेरियम र ल्यान्टेनमलाई सँगै राखेको छ। ओके, सो इन हिज पिरियोडिक टेबल टु मेक द के भन्छ पिरियोडिक टेबल अलिकति भ्यालिड, उसले के गर्यो, he placed more than one element in the same column र सेम प्लेसमा। ओके, सेम कलमको सेम प्लेसमा। ओके, त्यो भयो थर्ड लिमिटेसन। ओके, न्युल्यान्ड ल अफ अक्टेव्समा के थियो भन्दाखेरि एउटा भन्दा बेसी एलिमेन्टलाई एउटै ठाउँमा राख्यो है, इट वाज केप्ट इन द सेम प्लेस। अब अर्को के छ भन्दाखेरि चाहिँ हामीलाई याद छ डाउन द कलम के गर्नुपर्छ, एलिमेन्ट्सहरुले सिमिलर प्रपर्टी देखाउनु पर्यो हैन। तर यहाँ हेर्नुस् हाइड्रोजन, फ्लोरिन, क्लोरिन, ब्रोमिन, दिज आर नन मेटल। ओके, दिज आर नन मेटल है, र के भन्छ कोबाल्ट र निकल के हो, मेटल हो। सो नन मेटलको ग्रुपमा चाहिँ केलाई पनि राख्यो, मेटल पनि आइराखेको छ, प्रपर्टी सेम भएन, यही भ्यालिडिटी सक्यो। अब के छ भन्दाखेरि चाहिँ कोबाल्ट र निकलसँगको प्रपर्टी कसले सिमिलर देखाउँथ्यो भन्दाखेरि आइरनले। आइरन सोज द सिमिलर प्रपर्टी लाइक कोबाल्ट एन्ड निकल मेटल्स है, तर आइरनलाई अलग्गै राख्यो यहाँदेखि, यो कलममा भेटाउँदैन आइरन। आइरन भेटाउने कलममा पनि अरु रेस्ट एलिमेन्ट्स आर नन मेटल है, र के हुँदैछ भन्दाखेरि यो क्लासिफिकेसन भ्यालिड भएन, किनभने नन मेटलको बिचमा मेटल राख्दैछ। ओके, सो सिमिलर प्रपर्टिज भएको एलिमेन्ट्स वर नट केप्ट इन द सेम कलम। जस्तै कोबाल्ट निकललाई सँगै राख्यो, यो पनि भ्यालिड भएन है, र कोबाल्ट निकल आइरनले सिमिलर प्रपर्टिज देखाउँछ र यिनीहरू एउटै कलममा प्रेजेन्ट छैन। हो कि द्याट रिजल्ट्स फर द लिमिटेसन अफ न्युल्यान्ड्स ल अफ अक्टेव्स। सो आफ्टर न्युल्यान्ड अर्को आउँदैछ मेन्डलिभ है। आफ्टर न्युल्यान्डको यो क्लासिफिकेसनको लिमिटेसन, ओके, who was the next scientist to come further for the classification भन्दाखेरि चाहिँ मेन्डलिभ, र मेन्डलिभलाई हामी फादर अफ पिरियोडिक टेबल पनि भन्छ, र मेन्डलिभ पिरियोडिक टेबलको एउटा इन्ट्रेस्टिङ पार्ट पनि छ है, जुन चाहिँ हामी नेक्स्ट लेसन भिडियोमा कम्प्लिट गर्छ। ओके, थ्याङ्क यू।